नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र हामीले जुन यो कुराहरू गरिरहेका छौँ एकदम दुःख लागिरहेको छ। नेपालमा चाहिँ विशेष गरेर काठमाडौँमा धेरै यस्ता घटनाहरू घटिरहेका छन् र यो पनि एकतिरको कान र सेलाउन नपाई अर्कोतिर फेरि चाहिँ हत्या हुन्छ भने यो चाहिँ सम्बन्धित निकायले पनि ध्यान दिनुपर्ने चाहिँ भएको छ र समतामा जुन हत्या गरिएको थियो त्यो कुराको केही समय बित्नै नपाइकन यता फेरि भक्तपुरको खरीपाटीमा अर्को घटना घटेको छ र आफन्त भन्नेहरूमा चाहिँ यो घटना घटाएको भनेर स्थानीयहरूले हामीलाई भन्नुभएको छ। चाहिँ अब सबै आन्तरिक कुरो मलाई सबै थाहा छैन, होइन त्यो चाहिँ अब बाहिरबाट सबै कुरा यथार्थ हुन नि सक्छ नहुन पनि सक्छ, तर कुन के उद्देश्यले भन्ने कुरो उहाँको छोरीहरू हुनुहुन्छ, छोरीहरू चारवटै हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, उहाँ गाउँमा हुनुहुन्थ्यो, उहाँ चाहिँ छोरीसँग कान्छी छोरीसँग बस्नुहुन्थ्यो। त्यति अब हुन त यहाँ छरछिमेकी अलिकति वरपर त हुँदा हुँदै पनि अब यो घटना खै अब कसरी घट्यो भन्ने कुरो हामी आफै छपित छौँ कि हामी बेला बेलामा यहाँलाई अपडेट गराउन। एकदमै दुःख लाग्दो घटना रहेको छ यो। आफन्त भन्ने घरमा आइराख्ने मान्छेले नै घाँटी रेटी रेटी उसको हत्या भएको स्थानीयहरूले बताएका। जसको हत्या गरिएको थियो उसले चाहिँ 1,00,000 रुपियाँ उसलाई दिएको रहेछ र त्यो तिर्ने कुरा त परै जाओस्, उसले नै हत्या गरेको भनेर स्थानीयहरूले अहिले उहाँलाई नै भनिरहनु भएको छ र चाहिँ पुलिस प्रशासनहरू आएर उहाँ त्यो जुन हत्या गर्ने मान्छेलाई लगिसकेको पनि भनेर हामीलाई जानकारी गराउनु भएको छ र विभिन्न अपडेटहरू यहाँलाई म भन्दै जानेछु। विदेश जान भनेर चाहिँ उहाँले लिनुभएको रहेछ 1,00,000 रुपियाँ। विदेश पनि धेरै नबसिकन चाहिँ आउनुभएछ, पैसा लिने बेलामा म तिरिहाल्छु नि आमा, म विदेश गएर पैसा कमाउँछु अनि तिर्छु भनेर 1,00,000 रुपियाँ लानुभएको रहेछ र स्थानीयले भनेअनुसार त्यही 1,00,000 विषयमै विवाद भइरहेको थियो र यसले नै गर्दाखेरि हत्या भएको हो कि भन्ने आशंका पनि गर्नुभएको छ स्थानीयहरूले। स्थानीयहरू चाहिँ सबैजना बिलौना गरिरहेका छन् र एकजना महिलाले भन्नुहुन्छ सबैजना त्रासमा हुनुहुन्छ र त्रासमा भएकै कारणले गर्दाखेरि यो घटनाले चाहिँ ठुलो रूपले लागि भन्न नसकेला। स्थानीय महिलाहरू अनि सबैजनाले चाहिँ अहिले के भएको हो भन्ने कुरा चाहिँ स्थानीयवासीहरूले भनेअनुसार चाहिँ उहाँ चाहिँ जसले हत्या गर्नुभयो उहाँ चाहिँ तपाईँको दसैँ तिहार अथवा आमाको मुख हेर्ने दिनमा पनि आउने गर्नुभएको रहेछ, त्यही भएर कसैले शङ्का गर्नै सक्नु भएन अनि घरायसी कामहरूमा पनि उहाँलाई लिएर हिँड्ने चाहिँ रहेछ र एकजना स्थानीय महिलाले भन्नुभएको छ सुन बेच्नलाई पनि उहाँलाई नै लिएर हिँडेको थियो, सायद यही पैसाको पैसा थाहा भएर मारेको हो कि भन्ने कुरा पनि चाहिँ उहाँहरूले भन्नुभएको छ र दराजमा 22,00,000 रुपियाँ पैसा पनि थियो भन्ने कुरा गर्नुभएको छ र 22,00,000 पछि जुन घटना घटिसक्यो त्यसपछि चाहिँ दराजमा पैसा भेटिएन भन्ने कुरा पनि यहाँ आएको छ। हामी अलिकति उहाँहरूको भाइ सुन्न भइरहेका छौँ। भक्तपुरमा बनाएको थियो, भक्तपुरबाट त असन कि कता सरे रहेछ, अब जुन ठाउँमा बनायो त्यही ठाउँ सुन बेच्यो भने त घाटा हुँदैन नि त, अनि सुन बेच्नलाई त्यहीसँग गएको मलाई लगिदियो नि, मेरो दिदीहरू कुरेर बसिरहेको छ नि त्यहाँसम्म दिदीले यसरी जग्गा किन्नु लानु भएको छ, सुन बेचेर पैसा निकाल्नु भयो भनेर त्यो जुन घटना घटाउने त्यो हिजो यहाँ लिएर आउने त्यो जुन मान्छे छ त्यो मान्छे स्थानीयहरूले बताइरहनु भएको छ। आफ्नै छोरीले चाहिँ हत्या गर्न लगाएको खुलासा आइसकेको छ र यसको बारेमा म यहाँलाई अपडेट सुनाउन गइरहेको छु। यहाँ सम्पूर्ण पत्रकार महोदयहरूलाई मेरो यो भाषाका प्रारम्भमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको खास विषयवस्तु चाहिँ हिजो चाहिँ भक्तपुरको चामु नारायण गाउँपालिकाको बाँसबारी स्थित ईश्वरी भट्टराईको घरको भुइँतलामा सावित्री भट्टराई 61 वर्षको सावित्री भट्टराईको घाँटी रेटेर मारेको अवस्थामा मृत अवस्थामा फेला पर्यो र त्यसपछि प्रारम्भिक अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय
के अरे भक्तपुर परिसरबाट तत्काल घटनास्थलमा पुग्ने काम भयो र अपराध महाशाखाको टोली पनि घटनास्थलमा पुगिसकेपछि त्यहाँको घटनास्थल भुचुल्का घटनामा देखिएको लासको प्रकृति र त्यहाँको सबै परिस्थितिलाई र त्यहाँको मान्छेहरूसँग सोधपुछ गर्दाखेरि घटना कसले घटाएको हुनसक्छ भन्ने हिसाब विस्तार एनालाइसिस गर्दै जाँदाखेरि हामीले घटनामा सम्मिलित मुख्य अभियुक्तहरूलाई खोज्ने क्रममा करिब सात बजे चाहिँ हामीले धादिङको गजुरीबाट एकजना मुख्य अभियुक्त मोहम्मद नौसाद जो चाहिँ सिरा घर हो उहाँलाई हामीले पक्राउ गर्न सफल भयौँ र त्यसपछि उहाँसँगको बयान सँगसँगै उहाँले चाहिँ दुईजना यो घटनासँग सम्मिलित अन्य दुईजना पनि हुनुहुन्छ जो कि मुख्य रूपमा मैले सल्लाह गरेर ल्याएको भन्ने हिसाबमा भइसकेपछि त्यो कहाँ छ भन्दाखेरि उहाँको हामीले टेलिफोन ट्र्याकिङ र उहाँहरूको भनाइअनुसार हामीले फलो गर्दै जाँदाखेरि राति करिब आज बिहान चाहिँ 3 बजेको समयमा हामीले मकवानपुरबाट चाहिँ अन्य दुईजनाहरू पनि पक्राउ गर्न सफल हुन् त्यो हुन्छ अर्जुन कुमार भन्ने भोला कुमार ऊ चाहिँ भारतको पूर्वी दिल्ली पानपुर थाना दुबौली पञ्चायत भारतमा बस्ने र अर्को भारत मधुबनी जिल्ला रजौरी थाना दुबौली बस्ने चाहिँ मोहम्मद रईस सहित 3 जना पक्राउ गऱ्यौँ र त्यसपछि प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ मोहम्मद नस्वाद भन्ने जुन चाहिँ अहिले हामीले धादिङबाट पक्राउ गरेको थियौँ उहाँको उहाँसँग प्रारम्भिक सोधपुछ गर्दाखेरि उहाँले चाहिँ ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजनाअनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने किसिमको प्रारम्भिक रूपमा साबिती बयान समेत दिएको अवस्थामा उहाँ चारैजनालाई अहिले पक्राउ गरेर यस ल्याएका छौँ। सम्भवतः आज उहाँहरूको म्याद थप हुन्छ र उहाँहरूलाई अनुसन्धान गर्न काम चाहिँ सुरु हुन्छ। अरू पनि म यहाँहरूलाई लिएर आउनेछु। हेर्दै गर्नुहोला अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मलाई आदरलाई त्यो आफू त कोही पनि छैन छिमेका बुढाबुढी बसौँला आउनुहोस् तपाईँले पनि यस्तो नभन् ठान्नु नजानु अब घर यहीँ बसौँला टिभी हेरेर यसो दिन बिताउँला आफ्नो समय बिताउँला बसौँला दुःख गर्नु सकिँदैन धेरै दुःख नगर्नु भन्नुहुन्थ्यो है। जानेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।